हामीले पर्वतका शिखर कार्यालयमा पनि छलफल गर्यौँ, मेघदिनमा पनि हामीले गरिरहेका छौँ है। उहाँहरूले अब यो चाहिँ नि राज्यले लगाएको प्रतिबन्धमा हामीले लिखित रूपमा दिन मिल्दैन भन्ने किसिमको कुराहरू मात्रै आयो। निर्माण सामग्रीको वैकल्पिक व्यवस्थापन चाहिँ हामीले गर्नको विकल्प रहेन, कालीगण्डेको कुनै हालतमा निस्किन पाएन। अब कालीगण्ड देखि बालडुङ्गासम्मको सडक चाहिँ जलदला 8 नागरीबाङमा चाहिँ 6.5 किलोमिटर पर्छ मेरो एरियामा। यो एरियाको वडाध्यक्ष म आफै भएको हुनाले सूक्ष्म ढङ्गमा लागेको छु। विशेष गरेर यो चाहिँ मेटेरियल नपाएकै कारणले अभाव कारणले हो गर्न सक्ने, तर यत्रो आयोजना नै ठप्प पनि गरेर यो सर्वप्रथम त यो नीति निर्माण गर्ने माथिल्लो तहका मान्छेहरू, सचिव लेभलका मान्छेहरू, मन्त्री लेभलका मान्छेहरूले नीति निर्माण गर्दै सोच्नुपर्ने थियो, जरुरी थियो होइन। नै गर्नलाई विस्तार हुन्छ, अब जम्मा यति मालले यत्रो काम गर्नुपर्छ, कसरी गर्न सक्छौँ हामी त त्यो सक्दैनौँ। विकल्पको रूपमा त मैले सोध्नु पर्ने, विकल्पको रूपमा हामीले सोचेको पनि हो, गरेको पनि हो। गलेश्वरबाट माल ल्याएको, हामीले म्याग्दीबाट माल ल्याएको, हाम्रो जिल्ला यो पर्वत पर्छ, म्याग्दीबाट म्याग्दी गलेश्वरबाट ठेक्का हालेर त्यहाँबाट अलिक काम यत्रो भएको, यो जुन यो धडान पनि भएको त्यसकै मेटेरियलले भएको। निरन्तर खोज र खबरदारी। लुङ्गादेखि बेनी जाने जुन बाटो अहिले बनिरहेको छ, यो कालीगण्डकी कोरिडोर, यहाँ चाहिँ यो राष्ट्रिय गौरवको आयोजना चाहिँ त्यही सामग्री नभएर सञ्चालन भएको छैन भन्दै गर्दा हामीलाई लाभ लागेको छ। यहाँको म्याग्दी बागलुङ पर्वतका सिडिओ साहब अनि डिएसपी साहब, यहाँका प्रमुख व्यक्तिहरू, राजनीतिक दलका व्यक्तिहरूलाई पनि हामी एकचोटि आँखा खोलेर यो भिडियो हेर्नका लागि अनुरोध गर्न चाहन्छौँ। र यो अहिले 80 सालसम्म सम्पन्न हुनुपर्ने यो बेनी मालडुङ्गा बेनी 13 किलोमिटर सडकको झन्डै 60-65% काम चाहिँ सम्पन्न भएको छ, र यो सामग्री अभावको कारणले गर्दा यहाँ काम अगाडि नबढेको भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ। र एपेक्स खड्का कृष्ण जेबीले सुरुमा ठेक्का लिएर यसलाई चाहिँ ओमकारेश्वर कन्स्ट्रक्सनले अहिले काम गरिरहेको छ। यो विषयमा चाहिँ के भएको छ समस्या, किन यसरी 80 सालमा सम्पन्न हुनुपर्ने यो सडक के कारणले गर्दा अझै पनि यहाँ थप्दै राख्दै गरिएको छ, यो विषयमा ठेक कुरा के हो भन्नका लागि यो जुन आयोजना हेरिरहेको छ, यो चाहिँ सडक रिभिजन कार्यालय मुस्ताङका इन्जिनियर साहब हुनुहुन्छ अच्युत विलास पन्त, उहाँसँग चाहिँ मैले यो के कारणले गर्दा यो अघि बढ्न सकेन, के हो मुख्य समस्या, तपाईँले नचाहेर हो कि वा यहाँ ठेकदारले काम नगरे हो कि, के हो मुख्य समस्या चाहिँ के हो इन्जिनियर साहब भनिदिनुहोस्। यस्तो छ, हाम्रो यो मालडुङ्गा बेनी सडक चाहिँ स्तरोन्नति गर्न भनेर आजभन्दा 3 वर्ष अगाडि ठेक्का व्यवस्था पनि भएको थियो, हजुर, 52 करोडमा भ्याट सहितको। र तत्कालीन समयमा के भएको थियो भने यसको यो निर्माण सामग्रीहरू चाहिँ हाम्रो कालीगण्डकी नदीबाटै लिएर आएर चाहिँ यो निर्माण गर्ने भन्ने किसिमको चाहिँ त्यहाँ डकुमेन्टमा लेखिएको थियो। र पछि यहाँ चाहिँ हाम्रो अभियन्ताहरूले चाहिँ यसलाई चाहिँ विरोध गरेर निर्माण सामग्री चाहिँ गाली दोहन गर्न मिल्दैन भन्ने हिसाबले चाहिँ सर्वोच्चमा उहाँले चाहिँ गरिरहे। त्यस पछाडि सर्वोच्चले तत्काल चाहिँ यसलाई नबिजाल्ने पदार्थमा चाहिँ के अरे उत्खननमा रोक लगाइदिएको अवस्था, त्यसले गर्दाखेरिमा हाम्रो निर्माण कार्य चाहिँ प्रत्यक्ष रूपमा प्रभावित भएको अवस्था हो। जस्तो कि यहाँका कसर व्यवसायहरूले चाहिँ पाउने अब यो सडकको चाहिँ हाम्रो यो यस्तो राष्ट्रिय गौरवको आयोजनामा चाहिँ सामग्री अभाव हुने, यो चाहिँ कतै कतै यो अलिक नाटक गरे जस्तो वा सरकारकै हिँडका मातहतका मान्छेहरूलाई पनि थाहा नभएको कुरा हो कि, वा तपाईँले संयोजन गर्न नसकेको त्यस्तो नहुनु पर्ने। यो विषयमा चाहिँ पटक पटक हामीले पर्वतका सिडर कार्यालयमा पनि छलफल गऱ्यौँ, मेघदिनमा पनि हामीले गरिरहेका छौँ है। उहाँहरूले अब यो चाहिँ नि राज्यले लगाएको प्रतिबन्धमा हामीले लिखित रूपमा दिन मिल्दैन भन्ने किसिमको कुराहरू मात्रै आयो, र ठोस रूपमा चाहिँ उहाँहरूले चाहिँ अब यसमा अब कुनै खालको चाहिँ सहयोग भएको हामीले पाएका छैनौँ। र हामी आफ्नै हिसाबले पनि अब वैकल्पिक अरू कुनै स्रोतहरू पाइन्छ कि भन्ने हिसाबले लागिरहेका छौँ है। अस्ति गएर बागलुङमा पनि त्यहाँ हेऱ्यो, यहाँ नभएपछि बागलुङमा झोलेङ पुलमुनतिर गएर पनि कुनै खानीहरूबाट निकाल्न सकिन्छ भन्ने त्यो पनि प्रयास हामीले गरिरहेका छौँ। कटिङ्गरको माल मेटेरियलको पनि हामीले ल्याब टेस्ट गरेर हेरिरहेका छौँ, त्यसको चाहिँ गुणस्तर परीक्षण गरिरहेका छौँ, त्यसबाट पनि गर्न सकिन्छ कि भन्ने हिसाबले लागिरहेका छौँ। तर यसको यो भनेको चाहिँ सबैभन्दा राम्रो चाहिँ कालीगण्डकीबाटै माल मेटेरियल लिएर आएर गर्न पाए धेरै राम्रो हुन्थ्यो। जस्तो कि यहाँ स्थानीय कृषक व्यवसायहरूले त थुपारिराख्नु भएको थियो, त्यहाँबाट किन्नलाई तपाईँलाई अप्ठ्यारो भएर पो आउँदैन। यो निर्माण व्यवसाय खरिद गर्ने काम भनेको, निर्माण सामग्री खरिद गर्ने काम भनेको निर्माण व्यवसायको, र उहाँहरूले अब स्थानीय कसर उद्योगहरूसँग पनि छलफल गरेको भन्ने कुरा चाहिँ हामी सुनेका छौँ। र उहाँहरूको अब मूल्य, उहाँहरूको ठेक्का अब फेरि आफ्नो रेट होला, उहाँले झन्डै 40% किलोमा ठेक्का हाल्नुभएको छ, र त्यो रेटमा उहाँहरूले चाहिँ खरिद गर्न नसक्ने भन्ने किसिमको उहाँहरूको उपलब्ध गराउन सक्नुहुन्न होला उहाँहरूको भनाइ अनुसारले।
त्यही हिसाबले अब त्यो लोकल कसरहरुबाट चाहिँ निर्माण गर्न सकेको कारण जस्तो मलाई आफुले लागेको कुरा चाहिँ त्यो कुरा चाहिँ उहाँसँगै सोधिला मैले उहाँको प्रतिनिधि पनि हुनुहुन्छ अब चाहिँ कसरी अगाडि बढ्छ त के अब तपाईले यो काम गर्न सकिन्न भन्ने कि वा नागरिकहरु एकदमै यो धुलो खाएर एउटा तिर पल्सीका रुखहरु हेर्नु पुरै धुलामे सडक छ हो अनि यो यो महत्त्वपूर्ण बाटो पनि हो यो विषयमा वैकल्पिक उपायहरू खोजी गरेर यो सडकलाई सम्पन्न गर्नुपर्छ भन्ने मान्यता नै हामी छौँ अस्ति भर्खर हाम्रो माननीय मन्त्रीजीको भ्रमण पनि भएको थियो यही बाटोलाई मध्यनजर गर्दै र निर्माण सामग्रीको वैकल्पिक व्यवस्थापन चाहिँ हामीले गर्नको विकल्प रहेन कालीगण्डकै कुनै हालतमा निस्किन पाएन अब कालीगण्डकीबाट निकाल्न पाउने नपाउने त त्यो अब कानुनले बोलिसकेको अवस्था छ होइन अब अन्य विकल्प स्रोतहरू के हुनसक्छन् त त्यो विषयमा हाम्रो स्थानीय प्रतिनिधिजीवहरू पालिकाका अध्यक्षजीहरू वडा सचिवहरू स्थानीय के भन्छ प्रतिनिधि अरू राजनीतिक दलका प्रतिनिधिहरू सबैले यो विषयमा सोच्नु जरुरी छ किनभने जनताले धुलो खाइरहेको छ पटक पटक म्याप थपिएको छ निर्माण व्यवसायले पनि काम गर्ने चाहना देखाएकै छ तैपनि अब मेटेरियलै अभाव भइसकेपछि ठ्याक्कै हामीले अब उहाँलाई अब कहाँबाट लिएर आउने देखाइदिनुहोस् भन्नुहुन्छ देखाउने ठाउँ हुन्छ कन्ट्याक्ट हाल्दाखेरि म कहाँबाट ल्याउँछु भन्नुभएको यहीँबाट उठाउने भन्नुभयो त्यो तत्कालीन समयमा चाहिँ कालीगण्डकै हाम्रो कामदार नहुने कहिलेकाहीँ बजेटै नहुने कहिलेको समस्या छ होइन बजेट अध्ययन चाहिँ राष्ट्रिय गौरवको आयोजना हो होइन यसलाई राज्यले परिपक्वता दिएर बजेट विनियोजन गरेको छ खास समस्या के हो भने मेटेरियलकै हो मेटेरियललाई चाहिँ यहाँहरूको पनि भूमिका पत्रकारहरूको पनि भूमिका के हुनु पऱ्यो भने समन्वयकारी भूमिका कसरी हुन्छ सहज मेट्रो सहज रूपमा मेट्रो कसरी उपलब्ध हुन्छ भन्ने कुरामा चाहिँ यहाँहरूले पनि सोच दिनु पऱ्यो यस्ता कुराहरूलाई बाहिर निराइदिनु पऱ्यो र निर्माण व्यवसायीलाई पनि हामी बाध्यता गरेकै छौँ हामी सधैँभरि पठिएका छौँ कसरी हुन्छ यसको अरू उपायहरू के छ भन्ने हामी लागिरहेका छौँ केही वैकल्पिक स्रोतहरूमा पनि हामीले ध्यान दिन थालेका छौँ अब केही उपाय निस्किन्छ कि त्यतिर पनि सोचिरहेका छौँ र यसको थपिएको म्यादभित्र हामीले चाहिँ जसरी पनि यो बाटोलाई कालोपत्री गरेर हामीले सम्पन्न गर्ने आयोजनाको सोचाइ छ त्यसमा हामी कटिबद्ध छौँ र सबैको साथ सहयोग हामीले चाहिँ आवश्यकता ठानेका छौँ यसमा धन्यवाद हाम्रो इन्जिनियर स्थानीयवासी पनि हुनुहुन्छ अब धुलो त यहाँ भइराखेका छन् यसलाई चाहिँ अझ फेरि असार साउनहरूमा चाहिँ अझै अर्कै खालको समस्या पनि हुन्छ यहाँ पहिरो जाने यावत खालको यसको मुख्य समस्या चाहिँ के हो तपाईँ यहीँ स्थानीय बासी चाहिँ उहाँले चाहिँ मेट्रो भएन भन्नुभएको छ कि मेट्रो नभएर चाहिँ यो आयोजना अलिकति ठप्प भयो जस्तो काम अगाडि नबढ्यो जस्तो भएको वास्तविक मेट्रो नभएर यो भएको छ यो मुख्य यो कालीगण्डकी कोरिडोर राजमार्ग अन्तर्गत बेनीदेखि मालडुङ्गासम्मको सडक चाहिँ जलदला 8 नागरीबाङमा चाहिँ 6.5 किलोमिटर पर्छ मेरो एरियामा यो एरियाको वडाध्यक्षमा आफै भएको हुनाले सूक्ष्म ढङ्गमा लागेको छ यो विशेष गरेर यो चाहिँ मेटेरियल नपाएकै कारणले अभाव कारणले हो नेपाल सरकारले सर्वोच्च अदालतले 4 वर्षदेखि कालीगण्डकीलाई रोकिया छ रोकेको अवस्थामा मेटेरियल उठाउनु नपाएको कारणले यो यस्तो भइरहेको छ र मुख्य स्रोत यो चाहिँ फेरि कालीगण्डकी देखाएको छ जेन तेन अलिअलि यहाँका मेटेरियलहरू खोला नाला साइडका खोलाहरूबाट छिरेर चाहिँ लगभग 48-50% काम गरिसकेको छ यस्तो यो आयोजनामा चाहिँ तपाईँ स्थानीय यहाँको प्रतिनिधि पनि हुनुहुन्छ तपाईँको पालिकै भित्रको कुरा रह्यो त्यसमा चाहिँ तपाईँहरूको एक्सन हुने कुरा वा तपाईँले समन्वय गर्ने कुरा एउटा व्यक्तिले चाहिँ गर्न सक्ने तर यत्रो आयोजना नै ठप्प पनि गरेर सर्वप्रथम त्यो नीति निर्माण गर्ने माथिल्लो तहका मान्छेहरू सचिव लेभलका मान्छेहरू मन्त्री लेभलका मान्छेहरूले नीति निर्माण गर्दै सोच्नुपर्ने थियो जरुरी थियो होइन यो बर्खायाममा बगाएर लाने बालुवा चाहिँ कालीगण्डकीले बगाएर लाने बालुवा चाहिँ उनीहरूले डम्पिङ गरेको अवस्था छ अहिले होइन डम्पिङ गर्दा नि फेरि स्थानीय सरकार भएको नाताले म आर्थिक संयोजक पनि हो जलदला गाउँपालिकाको हामी उहाँहरूलाई चोरेको बालुवालाई हामी त्यहाँ गएर नापजाँच गरेर हामी जरिवाना त गरेका छौँ तर चोरेको हामीले रोक्न सकेको अवस्था छैन तर चाहिँ हामीले चाहिँ त्यसको मापदण्ड नापेर हामी जरिवाना गरिरहेको छौँ त्यो गरिरहेको छौँ स्थानीय सरकारले गर्ने कर्तव्य त्यो रोक्ने अधिकार हामीसँग त्यो निकाय छैन हामीसँग त्यो प्रहरी प्रशासन छैन होइन त्यो अधिकार छैन स्थानीय तहलाई रोक्ने अधिकार छ तर हामीसँग जनबल छैन हामीसँग अस्तो छैन र बगेर जाने के पनि छ भने बगेर जाने बालुवा त उठाएर विकास निर्माण गर्न त पऱ्यो निश्चित ठाउँमा निश्चित ठाउँमा चाहिँ बगेर जाने बालुवा त विकास निर्माण गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी कसरी अगाडि बढ्छ त्यो बाटोलाई बनाउने विषयमा त अब यहाँ कालीगण्डकी जति पनि बालुवा हुने हामीलाई चाहिँ आयोजनालाई चाहिँ समस्या हुने भन्ने हामी पटक पटक यो नेपाल सरकारको प्रशासन त सिडिओ कार्यालयमा बसिरहेका छौँ यो विषयमा छलफल गर्न कालीगण्डकीबाट केही सीमित ठाउँबाट निकाल्न पाइन सकिन्छ कि भनेर हामी स्थानीय सरकारले पनि हामी पहल गरिरहेको छौँ यो बाटोको लागि व्यक्तिको लागि होइन बाटोको लागि हामी पहल गरिरहेछौँ वातावरण मिलाइरहेछौँ हामी पनि कता माथि लस्ती खोला दमुवा खोला
कता कता माथि साइको खोलाहरुमा हामी छेदुस काम गर्छौं भनेर हामी वातावरण मिलाछौं र अलि ठूलो मात्रामा भोलुम मटेरियल चाहिने भएको हुँदाखेरि काली गण्डकीमा गर्नुपर्छ भन्ने हिसाबले हामी त्यही पनि वातावरण मिलाइरहेको छौँ मिलाउन त सक्न सकिन्छ तर सर्वोच्च रोगीको खण्डमा सर्वोच्च त कोही छैन व्यक्तिको जग्गा केहीबाट निकाल्ने कसरत गरिरहेको छौँ काली गण्डकीको छेउमा व्यक्तिको जग्गा नम्बरी जग्गाबाट कतै झिक्न सकिन्छ कि भन्ने हामी एउटा सर्वेक्षण गरिरहेको छौँ अब अहिले चाहिँ अब यो बाटो चाहिँ 80-70 सकिसक्नु पर्ने 1% यहाँ त थपियो त्यो के कारणले गर्दा तपाईँको चाहिँ यो काम गराएको शैली चाहिँ ठिक भएन कि वा तपाईँलाई चाहिँ केही अभाव भएर हो कि वा यो अभाव भएर हामी चाहिँ काम गर्नु पर्दैन बिस्तारै ढकल्न सजिलो हुन्छ भन्ने के हो यो चाहिँ अलिक सुविधा उत्पन्न हुने काम भएको छ यस्तो हामीले माल खास रिजनै माल मेटेरियल नपाएर हो किनकि यो हामीले जति हाम्रो टाइम म्याचको हामीलाई त्यति लस हो तपाईँको गाडीबाट इक्विपमेन्ट त्यतिकै बस्छ हामीले स्यालेरी स्टाफ त्यति नै दिनुपर्छ बढ्दै जानुपर्छ हामीले काम उहिले गर्ने आउने कमाइ उयो खर्च बढी मात्र हुन्छ हामीले त्यो त्यही गर्दै जाउँ हुँदै जान्छ भन्ने पनि हाम्रो छैन किनभने तपाईँको हामीलाई लस हुन्छ त्यो त हामीलाई एक्स्ट्रा लस छ एक त यो बिलोको प्रोजेक्ट छ हेर्नु त्यही माथि काम गर्न नपाएपछि त हामी कति गऱ्यौँ धेरै माल नपाएर हामी कति सिडियो कहाँ पुग्यौँ यता कता कता पुग्यौँ के भन्नुहुन्छ सिडियो साहबले के भन्नुहुन्छ अब उहाँहरू होइन सर्वोच्चको स्टे अर्डर छ हामीले के गर्नु फेरि अरू अरू मान्छेले निकाल्न स्टे अर्डर अब दिनु भनेर गुहार मात्र माग्ने अहिलेसम्म के भएको छ काम यहाँ तपाईँ यो जुन तपाईँले गरिराख्नु भएको छ यस्तो के अहिलेसम्म लगभग 5 किलोमिटर स्ट्रक्चरको फिनिसिङ काम छ अब यसमा हाम्रो प्लानिङ अनुसार चाहिँ यो आउने महिनाबाट आक्सपालको प्लान गर्दैछौँ 5 किलोमिटर यहाँबाट फर्स्ट पम्पसम्मको चाहिँ हाम्रो पिचको प्लानिङ छ त्यो प्लान छ अहिले हाम्रो यस्तो अनि माथि पनि अझ माथि त कटिङहरूको काम हुँदैछ कुनै ठाउँमा बाँकी नै जो 7 किलोमिटर लगभग बाँकी नै स्ट्रक्चरको लागि अन्त अब ग्रेडर रोलरहरू चलाउनु पऱ्यो सबै काम बाँकी छ 5 मटेरियल्स भयो भने चाहिँ तपाईँले यो मुख्य समस्या के हो तपाईँलाई मुख्य समस्या मेटेरियलकै हो मेटेरियलको कारण के हुन्छ भन्दाखेरि कस्तो हुन्छ चेन एउटा बिग्रिन्छ है तपाईँको हामीले मान्छे लेबर मान्छे कन्ट्याक्टमा बोलाउँछौँ उनीहरू भन्छन् तपाईँकोमा हामीले उनीहरूलाई माल पुऱ्याउन सक्छौँ उनीहरूले हामीलाई हाजिरा जोड्छ काम गरिदिनु भन्छ अर्को कुनै कन्ट्याक्ट अर्को मान्छे सोधौँ भन्छ जुन पिटी ठेकदारको कन्ट्याक्ट हुन्छ है जहाँबाट नेपाल अधिराज्यभरि एउटै व्यवसाय भएपछि फोन गरेर सोधौँ ओहो माल ढुङ्गा पनि ओहो त्यहाँ नगर्ने त्यहाँ काम त्यहाँ तपाईँको मालै छैन तपाईँलाई माल छैन हामीलाई कसरी माल दिनुहुन्छ हाजिरा जोड्नुहुन्छ त काम गरिदिनु सक्दिनँ हजुर म चाहिँ माल हामीले उपलब्ध गराउँ हामी फुल फेजमा रेडी भए पो हामीले पनि फुल फेजमा मान्छेलाई बोलाउन सक्छौँ होइन भन्नु न अब काम नै गर्नलाई विस्तार हुन्छ अब जम्मा यति मालले यत्रो काम गर्नुपर्छ कसरी गर्न सक्छौँ हामी त त्यो सक्दैनौँ विकल्पको रूपमा त तपाईँले विकल्पको रूपमा हामीले सोचेको पनि हो गरेको पनि हो गलेश्वरबाट माल ल्याएको हामीले म्याग्दीबाट माल ल्याएको हाम्रो जिल्ला पर्वत पर्छ म्याग्दी गलेश्वरबाट ठेक्का हालेर त्यहाँबाट अहिले काम यत्रो भएको यो जुन यो धडान पनि भएको त्यसकै मेटेरियलले भएको हो नत्र यहाँ माल थिएन हामीसँग कति जतिमा यो किलो तपाईँले अब तत्कालको लागि चाहिँ पिसका लागि चाहिँ माल चाहियो होइन पिचको लागि पनि चाहियो भोलि अरूको लागि पनि चाहियो गिटीपल्लाई कुर्नु पऱ्यो बेस चाहियो आसपालको लागि पनि माल चाहियो व्यक्तिले पनि राखेको छ त्यहाँबाट चाहिँ किन्दा चाहिँ तपाईँलाई अप्ठ्यारो भयो किन्दाखेरि उहाँहरूसँग हाम्रो रेट मिल्दैन कतिमा हाई रेट हुन्छ हामीले घन मिटर सिस्टममा हुन्छ टिप्परको सिस्टम हामीले ट्र्याक्टरमा ल्याएर सक्दैनौँ टिप्परको सिस्टम अब धेरै महँगो हुन्छ तपाईँको तिन अब यस्तो हुन्छ फेरि क्रसरलाई पनि अहिले माल पाएको छैन क्रसरलाई क्रसर व्यवसाय पनि धरासायमै छ कसैले माल पाएन कसैले पा होला कसैले के चोर्यो होला तर उहाँहरूले पनि अब कस्तो सिचुएसन छ भन्दा देशमा इकोनोमिक क्राइसिस छ पैसाको ठुलो अभाव छ त्यो अभावमा उहाँ माल पनि पाउनु यसै हाई हुन्छ त्यो एउटा व्यवसाय रूपमा हामीले पनि हेर्दाखेरि हामी पनि व्यवसाय त्यसले पनि हेर्दाखेरि के हुन्छ कि अब माल छैन सर्टेज छ हाई रेट भइहाल्छ यो त मार्केटको एउटा कुरै हो माल थोरै छ भने रेट हाई हुन्छ माल धेरै छ भने रेट थोरै हुन्छ तर माल थोरैको अभावले गर्दाखेरि उहाँको रेट हाई पनि छ र हामीले त्यो उहाँहरूसँग किनेर गर्न सक्दैनौँ एक चल्ने स्टार्टिङको फेजमा हामीले किनेर काम गरे हो हामीले किनेर काम गरेर होइन यसरी हुँदैन प्लान राख्नुपर्छ त्यही बेला हामी घाटामा सो घाटामा अहिले पनि लसमा छौँ तपाईँको स्यालेरी अहिलेसम्म दिनुपर्छ स्यालेरी कुनै पनि स्टाफले स्यालेरी होइन काम भएन स्यालेरी नलिउँ भन्ने हुँदैन किनकि उनीहरू महिनावारी टोटल कति हो कति प्रोजेक्टको यो टोटल तपाईँले लिएको छ यो भन्नाले यो टोटल एमाउन्ट कि किलोमिटर एमाउन्ट यो 52 करोड चान्चुन कति छ विथ भ्याट छ अब त्यो भियो भियो सहित 55 करोड सहित अब बढ्दै जान्छ भियो भनेको त थप हुँदै जाने हो रकम काम गरे अनुसार स्ट्रक्चर पुगेन भने हामी थप हुँदै जाने हो भियोको लागि त हामी
गर्दै जाने हो मेटल भयो भने हाम्रो प्लानिङ त यो यो महिना तपाईँको अर्को महिनामा पिच गर्ने छ र आउने डेटसम्म अब बिचमा बर्खामा त काम गर्न गाह्रो हुन्छ सकिँदैन बर्खाले गर्दा तर अब हाम्रो म्याथभरिमा यो 13 किलोमिटर चाहिँ फिनिसिङ गरेर मात्र जाने प्लान अहिले बाटोमा काम गर्दै कति छ तपाईँको जनशक्ति जनशक्ति हाम्रो 30-40 अहिले पनि काम गरेर दर्शकबिन वा चाहिँ धेरै विषयमा चाहिँ हामीले कुरा सुन्यौँ र यो चाहिँ मुख्य रूपमा चाहिँ यो सरकारी आयोजना त्यो पनि आम नागरिकहरूको प्रत्यक्ष जीवनयापनसँग जोडिएको कुरा जीवनसँग जोडिएको कुरा यात्रासँग जोडिएको कुरा यो कालीगण्डकी कोरिडोरमा चाहिँ गिटी बालुवा नभएको कारणले गर्दा चाहिँ बाटोको काम अघि नबढेको भन्ने यति ठुलो आयोजना चाहिँ रोकिने विषयमा चाहिँ तपाईँलाई थाहा छ कि छैन हाम्रो अदालत पनि अनेक खालको अदालत छ जसले चाहिँ व्यक्तिहरूलाई छुट दिइरहेको छ र यत्रो आयोजना जो आम मान्छेहरूसँग जोडिएको यो आयोजना छ यो आयोजनालाई ठप्प पार्ने गरेर चाहिँ कालीगण्डकीबाट चाहिँ हामीले गिटी बालुवा झिक्नका लागि रोक लगाएको छ यो विषयमा पनि सरकार प्रमुखहरू लगायत सम्बन्धित साथ सबैलाई हामी आग्रह गर्न चाहन्छौँ र यहाँका स्थानीय जनसमुदाय त्यसै गरी आम पत्रकार साथीहरू नागरिक समाज सबै यो बाटोको अवरोधको जुन काम छ यसलाई चाहिँ रोक्नका लागि र आवश्यक वातावरण तयार गर्नका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ र फेरि यसको विषयमा चाहिँ हाम्रो म्याग्दीको र पर्वतको सिडो साहबसँग पनि हामीले कुराकानी गर्नेछौँ उहाँहरूले चाहिँ यो वातावरण बनाउन किन सक्नु भएन मुख्य समस्या के हो भन्ने विषयमा हामी जानकारी गराउने छौँ भन्दै यो विशेष कार्यक्रमबाट क्यामेरा पर्सन हरि रुचालका साथमा इलाका खबरको टिम बिदा माग्न चाहन्छ नमस्ते इलाका खबर निरन्तर खोज र खबरदारी